प्रियंका कार्कीको अन्तत बच्चा जन्मियो, खुशीको खबर। कविहरू कविता लेख्नुस्, जन्म भयो अदितीय कन्याको जन्म भयो। अनि गीतकारहरूले एउटा गीत लेखेर नयाँ फिल्ममा प्रयोग गर्दा पनि भयो, क्या राम्री बच्ची हाम्री छोरी भनेर। यति स्तोपको सलामी दिए हुँदैन र उहाँलाई देखिराख्नु भएको छ। युवा राजनीतिज्ञ, समाजसेवी, सबैका ढुकढुकी, पुण्यको उद्यम र चार दिशा हुनुहुन्छ, कलाकार क्षेत्रमा हुनुहुन्छ। आज धेरै चर्चा विवाद पनि थोरै थियो होइन, सोसल मिडियामा प्रियङ्का कार्की र अभिनेता आयुष्मान देशराजलाई पुत्री लाभ भएको छ, यही विषयमा कुराकानी गर्नका लागि आज हामी उहाँसँग छौँ। सर, यहाँ दुवैजनामा धेरै धेरै स्वागत छ। हजुर, एकदम धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच। सरले थाहा पाउनु भयो प्रियङ्का कार्की र आयुष्मान देशराजलाई पुत्री लाभ भएको? एकदम मैले थाहा पाएँ, बडो खुसी लाग्यो। कुनै पनि व्यक्ति आमा वा बुवा बन्नु उसको सौभाग्य हो, किनभने वंशको निरन्तरता हो। अब उहाँहरूले आफ्नो शिशुलाई जन्म दिनुभएको छ, मैले त पहिले भनेको थिएँ, या त गृहलक्ष्मीको रूपमा भविष्यको महानायिकाको रूपमा उहाँको छोरी जन्मिनेछ, या त जुम्ल्या जन्मिन सक्छ भनेर भनेको थिएँ। प्रियङ्का कार्कीको अन्तत बच्चा जन्मियो, खुसीको खबर। कविहरू कविता लेख्नुहोस्, जन्म भयो अदितीय कन्याको जन्म भयो। अनि गीतकारहरूले एउटा गीत लेखेर नयाँ फिल्ममा प्रयोग गर्दा पनि भयो, क्या राम्री बच्ची हाम्री छोरी भनेर। यति स्तोपको सलामी दिए हुँदैन र उहाँलाई, किनभने त्यसको लागि उहाँ लायक हुनुहुँदो रहेछ। राष्ट्रिय उत्सव मनाउनु पर्यो भने अब यो बिचमा बेबी सावर गरेर उहाँले यति धेरै महोत्सव मनाइसक्नुभयो, यी बच्ची कति भाग्यवानी हुन् भने सायद यी भविष्यको महानायिका हुन् कि थाहा छैन। त्यस कारणले गर्दाखेरि यिनी जन्मिनु अगाडि यो देशमा सबैभन्दा बढी चर्चित कोही थियो भने यिनी नै हुन्। बच्चा त न्युजिल्यान्डको प्रधानमन्त्रीले पनि जन्माउनु हो, बच्चा इन्दिरा गान्धीले पनि जन्माउनु हो, बच्चा एन्जेला मार्केलले पनि जन्माउनु भएको छ, जर्मन चान्सलर, दुनियाँका बडे बडे रानीहरूले पनि जन्माएका छन्। करिना कपुर गर्भवती हुँदा सेफले यति धेरै खुसी मनाएनन् जति आयुष्मानले मनाइरहेका छन्। अनि त्यसपछि अर्को कुरा थाहा छ, ऐश्वर्या राय विश्व सुन्दरीको रूपमा परिचित, उनी गर्भवती भएर आफ्नो सन्तानलाई जन्मिनु जन्म दिनु अगाडि सायद अब अमिताभ बच्चनको छोरोको नाम के रे, अभिषेक, सायद यति धेरै आयुष्मान अभिषेक नाम पनि मिल्दैन, त्यति धेरै ताईको बुढा जस्तो जरुर भएनन् जति हाम्रो आयुष्मान बाबु हुनु।